नमस्कार भाइ बहिनी हो, तपाईहरुलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। हाम्रो च्यानलमा कक्षा नर्सरीदेखि मास्टरसम्मका सबै सब्जेक्टका सबै भिडियोहरू उपलब्ध छन्। तपाईहरुले युट्युबमा गएर अथवा फेसबुकमा गएर नेपाल अनलाइन स्कुल भनी सर्च गरी हाम्रो भिडियोहरू हेर्न सक्नुहुनेछ। र हाम्रो भिडियोलाई लाइक, सब्स्क्राइब र शेयर गर्न नबिर्सनु होला। सधैँ चाहिँ म खेमराज ढकाल हजुरहरुको सामु उपस्थित भइसकेको छु र आज म तपाईहरुलाई कक्षा 6 को नेपाली विषयको पाठ 1 अन्तर्गत मातृभूमिको आवाज भन्ने कविता पढाउन गइरहेको छु र यसका हामी अभ्यासहरू पनि गर्ने नै छौं। अब मातृभूमिको आवाज यो पाठ पढ्नु भन्दा अगाडि हामी पहिला अलिकति यो माथि चित्रहरू हेरौं है। यहाँ हेर्नुस् त, यो चित्रहरू हेरौं त। यहाँ हेर्नुस्, नेपाललाई चिनाउने तलका चित्रका बारेमा बताउनुहोस् भनेर भनेको छ। अब हेरौं त, यो के हो भाइ बहिनीहरू? यो सगरमाथा हो। यो तपाईले सगरमाथाको चित्र देख्नु भएको छ यहाँ। यो सगरमाथा है, विश्वकै सबैभन्दा अग्लो शिखर सगरमाथा हो। यो कहाँ छ त? यो नेपालमा छ। विश्वको कहीँ पनि छैन है, नेपालमा मात्रै छ यो सगरमाथा। त्यही भएर विश्वलाई चाहिँ सगरमाथा नेपालमा छ भनेर यसरी मान्छेहरूले चाहिँ नेपाललाई चिनेका छन्। सगरमाथाको देश भनेर यसरी हैन नेपाललाई विश्व सामु चिनाउने काम गरेको छ हाम्रो यो सर्वोच्च शिखर सगरमाथा, सबैभन्दा ठुलो शिखर सगरमाथाले। त्यस्तै गरिकन यहाँ अर्को चित्र तपाईहरुले हेर्नु होला। यो चित्र के को हो? यो चित्र लुम्बिनीको हो है। लुम्बिनी प्रदेश जुन छ, लुम्बिनी ठाउँ जुन छ, त्यसमा हाम्रो सिद्धार्थ गौतम जन्मिनु भएको थियो। उहाँलाई एसियाको ज्योति भनिन्छ हैन। बौद्ध धर्म सुरुवात गर्ने उहाँ नै हो, सिद्धार्थ गौतम अथवा भनौं गौतम बुद्ध है। उहाँ लुम्बिनीमा जन्मिनु भएको थियो। हो, यो लुम्बिनीले गर्दाखेरि पनि हाम्रो देश नेपाललाई संसारका मान्छेले एकदम चिनेका छन् हैन, हामी प्रचलित भएका छौं। त्यस्तै गरी हेर्नुस् त, यहाँ पशुपतिनाथको मन्दिर दिएको छ। यो तपाईले पशुपतिनाथको चित्र देख्नु भएको होला है। यो पशुपतिनाथ मन्दिर कहाँ छ? यो हाम्रो नेपालको काठमाडौँ भन्ने जिल्लामा छ है। अब यो पशुपतिनाथ भनेको भगवान शिवको सबैभन्दा ठुलो मन्दिर भनिन्छ। यहाँ शिव भक्तालुहरू हरेक वर्ष हैन, विशेष गरी शिवरात्रिका दिन धेरै आउने गर्छन्। यहाँ मानिसहरूको घुइँचो लाग्छ, ओइरो लाग्छ। भारतबाट साधु सन्यासी त्यस्तै भक्तहरू श्रद्धालुहरू चाहिँ यसमा यो मन्दिरमा भगवानको दर्शनको लागि आउने गर्दछन्। त्यही भएर यो मन्दिरले गर्दाखेरि हाम्रो देश चिनिएको छ। त्यस्तै यो जुन पशुपतिनाथ मन्दिर छ, यो मन्दिर चाहिँ हाम्रो नेपालको विश्व सम्पदामा परेको, सूचीमा परेको एउटा के हो त? क्षेत्र हो। यो पशुपतिनाथ क्षेत्र विश्व सम्पदामा गनिएको छ। नेपालको मात्रै हैन, यो त विश्वको पनि सम्पदा हो। त्यही भएर यसको संरक्षण प्रवर्धन हामीले गर्नुपर्छ है। त्यस्तै अर्को चित्र हेर्नुस् त, यहाँ यी खुकुरी बोकेर चाहिँ यसरी हातमा खुकुरी उठाएर एकजना उभिराख्नु भएको छ। को होला? यहाँ लेखिएको छ हेर्नुस् त, वीर गोर्खाली भनेर। गोर्खालीको गाथा तपाईहरुले सुन्नु भएको होला। हाम्रो इतिहासमा गोर्खालीहरूले नेपाललाई सयौं चोटि बचाएका छन्, आफ्नो सीमाको रक्षा गरेका छन्, आफ्नो ज्यान दिएर पनि आफ्नो मातृभूमिलाई बचाएका छन्। उनीहरूको त्यस्तो अगाध मातृभूमिप्रतिको प्रेम देखेर विदेशीहरू पनि अचम्ममा परेका थिए। तपाईहरुले नाम सुन्नु भएको होला, अमरसिंह थापा, बलभद्र कुँवर, भक्ति थापा हो। यस्ता महान वीर गोर्खालीहरूको देश हो हाम्रो नेपाल। यस्ता गोर्खालीले गर्दाखेरि नै हाम्रो देश चिनिएको छ विश्व सामु, हाम्रो नाम फैलिएको छ, हाम्रो गाथा फैलिएको छ। त्यस्तै अरू के विषयवस्तुहरू होलान् त हाम्रो देश नेपाललाई चिनाउने? भन्नुस् त, तपाईहरुलाई थाहा छ? ल सुन्नुस् है त। हाम्रो नेपाल देशमा चाहिँ चाङ्गुनारायण जस्तो मन्दिर छ, भक्तपुर दरबार क्षेत्र हैन, त्यस्तै बसन्तपुर दरबार क्षेत्र, पाटन दरबार क्षेत्र, यी सबै विश्व सम्पदाको सूचीमा परेका
क्षेत्रहरू हुन्। यिनीहरूले चाहिँ हाम्रो देश नेपाललाई विश्व सामु चिनाएका छन्। त्यस्तै तपाईँहरूले भ्रिकुटीको नाम सुन्नुभएको होला है। भ्रिकुटीको चाहिँ विवाह भारतको एकजना राजासँग भएको थियो। उहाँले गर्दाखेरि पनि, भ्रिकुटीले गर्दाखेरि पनि हामीलाई विश्वमा धेरै मानिसहरूले चिन्छन्। त्यस्तै हाम्रो नेपालको झन्डा हेर्नुहोस् त, त्रिभुज आकारको झन्डा। विश्वमा कुनै देशको पनि त्रिभुज आकारको झन्डा छैन। सूर्य र चन्द्र फरफराइरहने, जबसम्म सूर्य र चन्द्र रहन्छन् तबसम्म हाम्रो देश रहिरहन्छ भन्ने प्रतीकका साथ हाम्रो झन्डामा सूर्य र चन्द्र फरफराइरहन्छन्। हाम्रो जस्तो देशको त्रिभुज आकारको झन्डा विश्वमा कुनै देशको पनि छैन। हो, हाम्रो झन्डाले पनि हाम्रो देशलाई चिनाएको छ। त्यस्तै हाम्रो देश नेपाल बहुभाषिक, बहुसांस्कृतिक, बहुआयामिक देशहरू हो, बहुजातीय देश हो। विभिन्न जातका मान्छेहरू यहाँ बस्छन्, विभिन्न भाषा बोल्ने मान्छेहरू बस्छन्। नेपालमा नेपाली भाषा मात्रै होइन, अनेकन भाषा छन्, सयौँ भाषा छन्। मैथेली, मधेसी भाषा, राई भाषा, गुरुङ भाषा, लिम्बू भाषा, थारू भाषा, चौधरी भाषा, अनेकन भाषाहरू छन्। हाम्रो देश भाषाहरूको पनि धनी देश हो। हाम्रो देश जातिहरूको पनि धनी देश हो। अनेक प्रकारका जात जातिका मान्छेहरू बस्छन्। त्यस्तै हाम्रो देश सांस्कृतिकमा पनि के हो? संस्कृतिमा पनि धनी देश हो। अनेकन मानिसहरूले अनेकन संस्कृतिहरू चाहिँ अनेकौँ संस्कृतिमा चल्छन् हैन। उनीहरूले अनेकन संस्कृतिहरू चाहिँ फलो गरिरहेका हुन्छन्। त्यही भएर हाम्रो देशको जुन यो संस्कृति छ, यो संस्कृति देखेर विदेशीहरू पनि छक्क पर्छन्। अनेकतामा एकता छ हाम्रो देशमा। यत्रो विभिन्न जात जातिका, विभिन्न भाषाभाषीका मान्छेहरू बस्छन्, त्यही पनि हाम्रो देशमा अनेकतामा पनि एकता छ है। यत्रो धेरै मान्छेहरूमा पनि के छ त? एकता छ। यो हाम्रो देश हो भन्ने भाव सबैमा छ। त्यस्तै गरिकन हाम्रो देशका जुन विभिन्न जात जातिहरू छन्, उनीहरूले अनेक पर्वहरू मनाउँछन्। जस्तो कि लिम्बूहरूले धान नाच मनाउँछन्। हामी चाहिँ यो घले मगरहरूले चाहिँ एउटा आफ्नो पर्वहरू मनाउँछन्। त्यस्तै गरिकन देउडा नाच भन्ने पश्चिममा एकदम प्रसिद्ध नाच छ। एकदम राम्रो, एकदम प्रसिद्ध पर्वहरू छन्। गौरा पर्वहरू छन् है। रोदी गुरुङहरूले मनाउने रोदी नाच छ, रोदी पर्व छ। यस्ता अनेकन पर्वहरू छन्। यी पर्वहरूले गर्दा पनि हामीलाई विश्वले चिनेको छ है। ल, अब हाम्रो देश चिनाउने यी सबै कुराहरूको हामीले के गर्नुपर्छ? संरक्षण गर्नुपर्छ, प्रवर्धन गर्नुपर्छ है। ल, अब हेर्नुहोस् त, अब हामी यो पाठमा जाउँ। हाम्रो पाठको शीर्षक रहेको छ मातृभूमिको आवाज। मातृभूमि भनेको के हो? माताको भूमि। मातृ प्लस भूमि, मातृभूमि, माताको भूमि। माता भनेको को? हाम्रो जननी हैन। हामीलाई जो जन्माउँछ, हामीलाई जसले पाल्छ, जसले हुर्काउँछ, त्यो नै माता हो। भनेपछि हाम्रो देश नेपाल हाम्रो लागि माता तुल्य हुनुहुन्छ। अब यो मातृभूमिको आवाज हाम्रो देशले के भनिरहेको छ त? हो, यो कुरा चाहिँ कवि देवी नेपालले यो कविताद्वारा हामीलाई भनिराख्नु भएको छ। अब हामी यो कविता पढौँ र यो कवितामा के भनिरहेको छ हामी त्यसको भाव बुझौँ है त। ल, सुरु गरौँ है त हाम्रो कविता मातृभूमिको आवाज। मदेश सिंहो महु चन्द्र सूर्य, मभेश तिम्रो महु पूर्ण चित्र। छैनन् पराई सब भाइ भाइ, आमा पुकार्छन् सबले मलाई। संस्कार बाँचे पछि देश बाँच्छ, मनुष्य हाँसे परिवेश हाँस्छ। उनेर माला अब फुललाई, सिङ्गार्न आऊ श्रमले मलाई।
हिमाल मेरो अति उच्च माथ, पहाड छाती र मधेस काख। म एक मान्छे सरिपूर्ण ठान, यी अङ्ग मेरा सब हुन् समान। दौरा र कुर्ता अनि बक्खु लाऊँ, घलेक सारी तनमा सजाऊँ। गौरा खुलोस् सुन्दर देउडामा, नेपाल हाँसोस् मिथिला कलामा। देउसी र भैलो अब खेल्न जाऊँ, रोदी पसिजी वनगीत गाऊँ। मिलेर नाचौँ अब धान नाच, छरौ मिली संस्कृतिको सुवास। यसरी हामीले कविता वाचन गऱ्यौँ। अब तपाईँहरूले पनि म जस्तै यसरी नै सस्वर कविता वाचन गर्नुहोला। लयबद्ध तरिकाले यो कवितालाई गाउनुहोला, पढ्नुहोला है त, अनि आफ्नो कक्षामा पनि सुनाउनुहोला। अब यहाँ यी रहेका शब्द र अर्थ हामी हेर्छौँ है त। ल यहाँ हेर्नुहोस् त, हामीलाई यहाँ यो बेग्ला बेग्लै कलर छ नि, यहाँ यस कलरमा रङमा लेखिएको छ संस्कार, परिवेश, बक्खु, घलेक, देउडा, गौरा। यी शब्दका अर्थ के हुन् त? हामी यस विषयमा एकछिन चर्चा गरौँ। यहाँ पाठको तल पनि दिएको छ। ल हेर्नुहोस् त, संस्कार भनेको के रहेछ त? संस्कार भनेको अवगुण, दोष, कमजोरी आदि हटाई परिष्कार गर्ने काम भनेको संस्कार रहेछ है। अब हेर्नुहोस् त, यो संस्कार भनेको के हो त? हामीले कोही ठुला मान्छे आउँदाखेरि नमस्कार गर्छौँ, आउनुहोस् बस्नुहोस् भन्छौँ, स्वागत गर्छौँ। तपाईँलाई कस्तो छ, सन्चै छ, यसरी भन्छौँ होइन। जाने बेलामा पनि यसरी नमस्कार भन्छौँ। हो, यो हाम्रो संस्कार हो होइन। हामीलाई सिकाएको, हाम्रो पुर्खाहरूले सिकाएको संस्कार हो। यो पहिलेदेखि नै चल्दै आएको जुन एक प्रकारको हाम्रो यो मानिसको भाव छ, यसलाई हामी संस्कार भन्छौँ होइन। यसले हाम्रो कमजोरी, हाम्रो दोषलाई हटाउँछ, ओके होइन, र मान्छे बिचमा सुमधुरता कायम गर्छ, राम्रो सम्बन्ध कायम गर्छ। यो संस्कार है। ल अब अर्को शब्दमा जाउँ। परिवेश भनेको छ। परिवेश भनेको तपाईँहरूले बुझ्नुहुन्छ, हाम्रो जुन वरिपरि भएको जुन वातावरण छ त्यसलाई नै हामी के भन्छौँ त? परिवेश भन्छौँ, हो कि होइन। हाम्रो परिवेश राम्रो भयो भने हामी पनि राम्रो हुन्छौँ भनेको, हाम्रो वातावरण राम्रो भयो भने, हाम्रा छेउछाउको सबै कुराहरू राम्रो भयो भने हामी पनि राम्रा हुन्छौँ भन्न खोजेको है त। परिवेश भनेको के रहेछ त? हाम्रो चारैतिर वरिपरि भएको वातावरण। त्यस्तै अर्को छ, हेर्नु शब्द बक्खु भनेर। बक्खु भनेको चाहिँ के हो भन्दाखेरि हिमालतिर बस्ने मान्छेले लाउने खालके एउटा ठुलो कोट जस्तो कपडा हो होइन। एकदम जाडोको बेलामा, धेरै जाडो भएको बेलामा यो बक्खु लाइन्छ। एकदम लामो कोट हुन्छ, एकदम मोटो हुन्छ। यसले चाहिँ यो लगाएपछि एकदम तातो हुन्छ, न्यानो हुन्छ है। त्यही भएर यहाँ भनिएको छ, हेर्नुहोस् बक्खुको अर्थ मोटो ऊनी कपडाको लामो कोट जस्तो वस्त्र भनेर भनिएको छ है। ल तपाईँहरूले यो बुझ्नुभयो। अब घलेक भनेको छ, हेर्नुहोस्। घलेक भनेको के हो? घले महिलाको आफ्नो पहिचानको पहिरन भनेको छ। घलेक भनेको चाहिँ एक प्रकारको पहिरन हो है। यो घले मगर जातिका चाहिँ महिलाहरूले एक प्रकारको पहिरन उनीहरूले लाउँछन्। त्यो पहिरनलाई चाहिँ के भन्छौँ हामी? घलेक भन्छौँ है। ल अब अर्कोमा जाउँ। गौरा भनेको छ। गौरा भनेको के हो हेर्नुहोस् त? खास गरी दार्चुला, डडेलधुरातिर कृष्ण अष्टमीको आसपास मनाइने प्रसिद्ध चाड हो। गौरा पर्व हामीले भन्छौँ होइन। यो चाहिँ नेपालको जुन पश्चिमी जिल्लाहरू छन्, पश्चिमी ठाउँहरू छन्, त्यो पश्चिमी ठाउँहरूमा मनाइने एउटा पर्व हो होइन। दार्चुला, डडेलधुरातिर चाहिँ यो कृष्ण अष्टमीको अगाडि पछाडि, कहिले अगाडि कहिले पछाडि चाहिँ यो पर्व मनाइन्छ, गौरा पर्व है। ल त्यस्तै गरिकन अर्को छ, हेर्नुहोस् यहाँ देउडा भनेको छ। यो देउडा भनेको चाहिँ के हो भने हाम्रो देश नेपालको जुन पश्चिम प्रदेश छ, पश्चिमी भाग छ, पश्चिमका मान्छेहरूले चाहिँ गाउने एक प्रकारको गीत, त्यस्तै नाच्ने एक प्रकारको नाचलाई हामी देउडा भन्छौँ है। यो चाहिँ लोकगीतमा हुन्छ। यसले हाम्रो चाहिँ यो नेपालको एक संस्कृतिलाई बचाएर राखेको छ है।
देउडा भनेको के रहेछ त तपाईँले बुझ्नुभयो नि होइन। पश्चिमी नेपाल प्रदेशमा चलिने एक प्रकारको गाइने अथवा नाचिने नाच हो यो, एउटा पर्व जस्तै हो है। ल त्यस्तै गरिकन अर्को शब्द छ हेर्नुहोस् यहाँ, रोदी भनेर। रोदी भनेको चाहिँ लिम्बू यो गुरुङ जातिमा प्रचलित प्रसिद्ध मनोरञ्जनात्मक कार्यक्रम, यसको के हो त अर्थ हो यसले भन्न खोजेको। भन्नुको मतलब लिम्बूहरूमा बिहे भइसकेपछि त्यहाँ बेहुलापट्टिका र बेहुलीपट्टिका मानिसहरू बस्छन् र त्यहाँ दोरी खेले जस्तै खेल्छन् है। त्यो रोदी घरमा गएर खेल्छन् हो, त्यहाँ रोदी उदार्ने खेल्छन् है। भन्नुको मतलब दोरी जस्तै खेल्छन् र त्यो रोदी, त्यसलाई रोदी खेल्नु भन्छ है गुरुङ भाषामा हो। त्यसलाई नै हामीले के भन्छौँ त रोदी भन्ने रहेछौँ। गुरुङ जातिमा एउटा प्रसिद्ध मनोरञ्जनात्मक कार्यक्रम होइन। ल त्यस्तै गरिकन अर्को शब्द छ धान नाच भनेको छ। यो धान नाच भनेको चाहिँ विशेष गरी हाम्रो पूर्वी नेपालमा रहेका जुन लिम्बू जातिहरू छन्, लिम्बू जातिहरूमा प्रचलित एउटा लोक नृत्य हो, लोक नाच हो है धान नाच भनेको चाहिँ। ल हामीले शब्द अर्थ पनि हेरिसकेका छौँ। अब यो कविता हामीले पढ्यौँ, यसका शब्द अर्थ पनि हामीले हेऱ्यौँ होइन, यहाँ नबुझेका शब्दहरू पनि हेऱ्यौँ। अब यो कविताले भन्न खोजेको के हो त हेर्नुहोस् त। मैले अघि भन्न खोजेको, मैले तपाईँहरूलाई सुरुमा पाठ सुरु गर्नुभन्दा अगाडि भनेको कुराहरू नै यहाँ भनिएको छ। हेर्नुहोस्, मातृभूमिको आवाज होइन। हाम्रो देश नेपाल जुन छ, हाम्रो देश नेपालमा अनेक प्रकारका मानिसहरू बस्छन्। तिनीहरूले अनेक प्रकारका चाहिँ रीति परम्पराहरू मान्दै आएका छन्, संस्कृति मान्दै आएका छन् है। ती संस्कार बाँचेपछि, जबसम्म संस्कार रहन्छ तबसम्म नै हाम्रो देश रहन्छ। संस्कार यदि हरायो भने हाम्रो देश रहन्छ त? हाम्रो देश त संस्कृतिको धनी देश हो। मानिसहरूले हामीलाई चाहिँ विश्वमा यो नेपाल चाहिँ बहुसांस्कृतिक देश हो भनेर भन्छन्। धेरै संस्कार भएको देश हो, धेरै संस्कृति भएको देश हो भन्छन्। संस्कार हरायो भने त हाम्रो देश पनि हरायो हो कि होइन हो। त्यही भएर हाम्रो देशको यो संस्कृतिहरूको चाहिँ जगेर्ना गर्नुपर्छ, यिनीहरूको संरक्षण गर्नुपर्छ भन्ने कुरा यसले हामीलाई सिकाएको छ। त्यस्तै गरिकन हेर्नुहोस् त हाम्रो देशमा के छ, हिमाल छ। हिमालको देश भनेर पनि हाम्रो देश चिनिन्छ। हिमाल, पहाड, तराई छ होइन। यो विभिन्न ठाउँहरूमा विभिन्न प्रकारका मौसमहरू हुन्छन्। काहीँ जाडो हुन्छ, अत्यन्त जाडो, काहीँ अत्यन्त गर्मी हुन्छ। तराईमा अत्यन्त गर्मी हुन्छ कि हुँदैन, हिमालमा अत्यन्त जाडो हुन्छ कि हुँदैन हो। त्यस्तै पहाडमा हेर्नुहोस् त कस्तो मौसम ठिक्क हुन्छ है हो। यसरी अनेक प्रकारका मौसममा पनि के छ त हेर्नुहोस् त विविधता छ। धेरै प्रकारका मौसम एकैचोटि हाम्रो देश नेपालमा हुन्छ। ठाउँ पनि हेर्नुहोस् त, एउटा सम्म परेको ठाउँ छ, एउटा उच्च परेको ठाउँ छ, एउटा अझै उच्च, हिमाल झन् कति उच्च छ, ठाउँ पनि यस्तो छ हो। त्यस्तै गरिकन यहाँ अनेक प्रकारका मान्छेहरूले अनेक प्रकारका वस्त्रहरू लगाउँछन्। कसैले कुर्ता सुरुवाल लाउँछन् होइन, कसैले चाहिँ बक्कु लाउँछन्, कसैले नारीहरूले साडीहरू लाउँछन्। यहाँ त हाम्रो घलेक साडी भनिएको छ हो कि होइन। यो मगर जातिहरूले लाउने चाहिँ एक प्रकारको उनीहरूको वस्त्र। त्यस्तै थारू जातिहरूको आफ्नो वस्त्र छ। त्यस्तै गरिकन राई जातिको आफ्नो वस्त्रहरू छन् हो। अनेक वस्त्रहरू मान्छे लाउँछन्, अनेक नृत्यहरू नाच्छन्, अनेक पर्वहरू मनाउँछन्। देउडा, गौरा, धान नाच जस्ता पर्वहरू, अनेक पर्वहरू, यस्ता अनेक पर्वहरू छन् नेपालका मानिसहरूले मनाउँछन् है। त्यही भएर चाहिँ यो संस्कार, यो जुन पर्व, यी सबलाई हामीले बचाउनु पर्छ भनेर यो कविताले भनेको छ। मातृभूमिले हामीलाई भनिरहेको छ, जबसम्म तिमी यो बाँच्छ तबसम्म म बाँच्छु, जब यिनीहरू हराउँछन् तब म पनि हराउँछु भन्ने यो कविताले हामीलाई सिकाएको छ है त। ल नानी बाबुहरू, अब हामी त्यसो भए अब अभ्यासतर्फ अघि बढौँ। अभ्यास पछि यो कविताको कुराहरू हामी पछि प्रश्न उत्तरमा पनि गर्ने नै छौँ। त्यस्तै मूलभावमा पनि गर्छौँ, व्याख्यामा पनि गर्छौँ। त्यतिखेर पनि ध्यान दिएर तपाईँहरू सुन्नुहोला र भिडियोलाई अगाडि गरेर पनि तपाईँहरूले सुन्न सक्नुहुन्छ है त। ल अब अभ्यास नम्बर 1 मा छ, दिएका पदावली बुझाउने शब्द पाठबाट खोजेर लेख भनेको छ है। अब पाठबाट हामीले खोजेर लेख्नुपर्ने छ। के छ त हेरौँ है। क नम्बरमा छ, लक्ष्मी पूजाको भोलिपल्ट बेलुकी भट्ट्याइने गाथा भनेको छ। लक्ष्मी पूजाको भोलिपल्ट
हामीहरू चाहिँ यो हिन्दूहरूमा विशेष गरी यो गाइन्छ, यो गाथा भट्याइने गाथा के हो भन्नुहोस् त? देउसी र भैलो हो कि होइन? यहाँ पाठमा तपाईँहरूले भेट्न सक्नुहुन्छ। कहाँ छ देउसी र भैलो? यहाँ चाहिँ देउसी र भैलो। तपाईँहरू पनि देउसी र भैलो त खेल्न जानुहुन्छ होला नि होइन? केटा मान्छेहरू धेरै जसो देउसी खेल्न जान्छन्, केटी मान्छेहरू धेरै जसो भैली खेल्न जान्छन्, भैलो खेल्न जान्छन् होइन? हो भनेपछि यसको उत्तर के रहेछ त? देउसी र भैलो। यसरी तपाईँ लेख्नु होला, देउसी र भैलो। ल अब अर्कोमा जाउँ। अर्को प्रश्नमा ख नम्बरमा हेर्नुहोस् त। कुनै पनि काम राम्रोसँग गर्ने सिपलाई हामी के भन्छौँ भन्नुहोस् त? श्रृङ्गार हो यसको। कुनै पनि काम राम्रोसँग गर्ने सिप भनेको के हो? श्रृङ्गार। त्यही भएर हामीले यसको लेखौँ श्रृङ्गार। ल यो हाम्रो पाठमा छ है, यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस्, यी श्रृङ्गार न भनेको छ नि यहाँ, हो त्यो श्रृङ्गार भनेर हामीले लेख्न सक्छौँ है त। ल अब अर्को प्रश्नमा जाउँ। शरीर आदिको उपल्लो भाग भनेको छ। उपल्लो भनेको माथिको भाग भनेको के हो? माथिको भाग टाउको हो अथवा शिर हो होइन? तर पाठमा के छ त? हामीले हेर्नुपर्ने छ है। पाठमा हेर्नुहोस् त, यहाँ माथ भनेको छ नि। हिमाल मेरो अति उच्च माथ, पहाड छाती र मधेस काख भनेको छ। भनेपछि माथ भनेको के हो त? हाम्रो शिर, हाम्रो टाउकोलाई हामी के भन्छौँ? माथ भन्छौँ। त्यही भएर शरीर आदिको उपल्लो भागलाई हामी के भन्ने रहेछौँ त? माथ भन्ने रहेछौँ है। यसरी तपाईँहरूले लेख्नु पर्यो। अर्कोमा जाउँ। शारीरिक वा बौद्धिक शक्ति लगाएर गरिने काम भनेको छ। के हो त? शारीरिक शक्ति लगाउनु पर्यो अथवा बौद्धिक शक्ति लगाउनु पर्यो। हो त्यस्तो शक्ति लगाएर गर्ने कामलाई के भन्छौँ? हेर्नुहोस् पाठमा हेर्नुहोस् त, यहाँ हामीले श्रम भनेर देख्न सक्छौँ है। श्रम भनेको परिश्रम अथवा मेहनत हो कि होइन? हो त्यही भएर शारीरिक वा बौद्धिक शक्ति लगाएर गरिने काम भनेको के हो? श्रम हो। यसरी तपाईँहरूले खोजेर लेख्नु पर्यो। त्यस्तै अर्को हेरौँ। जाति वर्ग र पेसाका मानिसको परिचायक पहिरन भनेको छ है। भनेको विभिन्न जाति, विभिन्न वर्ग, विभिन्न पेसाका जुन मानिसहरू छन्, ती मानिसहरूलाई चिराउने पहिरन भनेको के हो? उनीहरूको भेषलाई हामी के भन्छौँ? पहिरन भन्छौँ। त्यही भएर यहाँ हेर्नुहोस् त, है भेष भन्ने शब्द छ कि छैन? पाठमा छ। त्यही भएर यहाँ हामीले लेख्न सक्छौँ यसको शब्द भनेको के हो त? भेष हो है। जाति वर्ग र पेसाका मानिसको परिचायक पहिरन भनेको भेष भयो। ल अब हामी अर्को अभ्यासतर्फ अघि बढौँ। अर्को अभ्यास नम्बर 2। उस्तै अर्थ दिने शब्दहरूबीच जोडा मिलाउनुहोस् भनेको छ। अब यहाँ हामीलाई शब्द र अर्थ दिएको छ, हामीले उस्तै अर्थ आउने शब्द र अर्थको जोडा मिलाउनु परेको छ है त। ल हेर्नुहोस्, यहाँ शब्द छ सिङ्गो। अब सिङ्गो भनेको के हो त? हाम्रो देश नेपाल सिङ्गो छ। अब यसको अर्थ के हुन्छ होला त? हामीले यहाँ खोजौँ त के हुन्छ? यहाँ हेर्नुहोस् है, यी पूर्ण, हाम्रो देश नेपाल पूर्ण छ भन्न खोजिएको है। त्यही भएर यहाँ सिङ्गोको अर्थ के हुन्छ त? पूर्ण हुन्छ है। के हुने रहेछ? पूर्ण। ल अर्को शब्दमा जाउँ। मुलुक भनेको छ। मुलुक भनेको के हो? मुलुक भनेको देश हो कि होइन? त्यही भएर यसको अर्थ त यहाँ तपाईँले सजिलैसँग देश लगाउन सक्नुहुन्छ है। जोडा मिलाउनुहोस्। त्यस्तै गरिकन अर्को शब्द छ सुमन। सुमन भनेको तपाईँहरूलाई थाहा छैन होला। सुमन भनेको हामी जुन फुल हुन्छ, जुन पुष्प हुन्छ, त्यसलाई सुमन भन्छौँ। त्यही भएर यसको अर्थ के हुने रहेछ त? फुल हुने रहेछ है। ल मैले यहाँ फुलमा जोडा मिलाएँ। त्यस्तै गरी अर्को शब्द छ मेहनत भनेर। मेहनत भनेको के हो? हाम्रो परिश्रम अथवा भनौँ श्रम। त्यही भएर यसको अर्थ के हुँदो रहेछ त? यहाँ हेर्नुहोस्, श्रम हो। यसरी त्यस्तै अर्को शब्दमा जाउँ। वक्षस्थल भनेको छ। वक्षस्थल भनेको चाहिँ हाम्रो छातीलाई भन्छौँ है हामी। छातीलाई हामी वक्षस्थल भन्छौँ। त्यही भएर यसको अर्थ हुन्छ छाती। ल यसरी लगाउनुहोस्। त्यस्तै गरिकन अर्को छ गोडा भन्ने शब्द। गोडा भनेको के हो? हाम्रो खुट्टा, हाम्रो पाउलाई हामी गोडा भन्छौँ। त्यही भएर यसको अर्थ के हुन्छ त? यहाँ हेर्नुहोस्, पाउ है।
हाम्रो पाउ। ल, अभ्यास नम्बर 2 पनि सकिएको छ। अब अभ्यास नम्बर 3 मा जाउँ। उस्तै अर्थ दिने शब्द पाठबाट खोजेर लेख्नुस् भनेको छ। अब यहाँ हेर्नुस् त, हामीले पाठबाट के गर्नु पर्यो, खोज्नु पर्यो है उस्तै अर्थ दिने शब्द। पहिलो शब्द छ राष्ट्र भनेको छ। राष्ट्र भनेको के हो, देश होइन। हाम्रो देशलाई हामी राष्ट्र भन्छौँ। अब यहाँ देश भन्ने शब्द छ कि छैन पाठमा त हेर्नुहोस्, यहाँ छ, तपाईँले भेट्न सक्नुहुन्छ सुरुमै देश भन्ने शब्द हो। त्यही भएर हामीले यसको लेख्न सक्छौँ देश है। तपाईँहरूले लेख्नु होला है। अब अर्को शब्द छ हेर्नुहोस् यहाँ पुष्प भनेर। पुष्प भनेको तपाईँहरूलाई थाहा छ के हो, फुल हो। त्यही भएर पाठमा छ कि छैन त हेरौँ त के छ पाठमा। पाठमा पनि फुल छ है। यहाँ हेर्नुहोस् है, पुष्प भनेको के रहेछ त, फुल रहेछ। तपाईँहरूले यो फुल लेख्नु पर्यो, उस्तै अर्थ दिने शब्द। त्यसपछि जाउँ अर्को शब्दमा। जिन्दगी भनेको छ। जिन्दगी भनेको के हो त, हाम्रो जीवन हो कि होइन। अब जीवन भन्ने शब्द चाहिँ पाठमा छ कि छैन होला त हेरौँ त। छ नि होइन, यी पाठबाट खोज्ने हो भने जीवन यहाँ छ। त्यही भएर हाम्रो जिन्दगी भनेको जीवन रहेछ, यसरी हामीले लेख्न सक्छौँ। त्यस्तै हाम्रो धरणी भनेको छ। धरणी भनेको के हो, हामीलाई धारण गर्ने होइन, हाम्रो आमा भन्न सक्छौँ। धरणी भनेको के हुन्छ त, आमा अथवा पृथ्वी। अब के छ त पाठमा, हामीले त्यो हेरौँ। पाठमा जे छ हामीले त्यही लेख्नुपर्ने हुन्छ। पाठमा हेर्नुहोस् त आमा छ कि छैन हो। त्यही भएर धरणी भनेको के रहेछ त, आमा। तपाईँहरूले यसरी लेख्न सक्नुहुन्छ है। ल, अब अर्कोमा जाउँ। अर्को शब्द यहाँ छ शरीर भनेर होइन। शरीर भनेको हाम्रो काया हामी भन्छौँ, अथवा हाम्रो तन भन्छौँ नि। म तँलाई तन मन धन दिन्छु भनेर, तन भनेको पनि शरीर हो। अब यहाँ हेरौँ त यहाँ छ कि छैन होला, यहाँ छ है। यहाँ हेर्नुहोस् त, तन भन्ने छ नि। यो तन भनेको के हो, हाम्रो शरीर। घलेका सारी तनमा सजाउँ भनेको, घलेक सारी चाहिँ शरीरमा सजाउँ भनेको है। त्यही भएर तन भनेको के रहेछ त, शरीर रहेछ। ल, त्यस्तै अर्को शब्द छ गाना। गाना भनेको के हो त, गीत होइन। त्यही भएर अब हेरौँ यहाँ छ कि छैन त, गीत छ कि छैन हामीले हेर्न सक्छौँ। यहाँ छ है, गीत छ। मैले यहाँ पहेँलो कलरले लगाएँ नि हो, यो गीत रहेछ। गाना भनेको गीत, उस्तै अर्थ दिने शब्द है। त्यस्तै अर्को शब्द छ पोसाक भनेर। अब यो पोसाकको के हुन्छ त भन्नुहोस् त, हाम्रो लुगा होइन, हाम्रो कपडा, हाम्रो भेषलाई हामी के भन्छौँ, पोसाक भन्छौँ। त्यसो भए हाम्रो यहाँ के छ हेर्नुहोस् त पाठमा। यहाँ तपाईँले देख्न सक्नुहुन्छ यहाँ भेष भन्ने शब्द छ। यी हो दोस्रो हरफमा। म देश सिङ्गो महु चन्द्र सूर्य, म भेष तिम्रो महु पूर्ण चित्र भनेको छ। भनेपछि भेष हामीले लेख्नुपर्ने रहेछ। अब जाउँ अर्को अभ्यासमा। अर्को अभ्यास छ वाक्यमा प्रयोग गर भनेर भनेको छ। अब हामीलाई यहाँ शब्दहरू दिएको छ, हामीले वाक्यमा प्रयोग गर्नुपर्ने छ। त्यसो भए हेर्नुहोस् यहाँ सिङ्गो छ है। ल, अब सिङ्गो शब्दलाई प्रयोग गरेर हामीले वाक्य बनाउनु पर्ने छ। त्यसो भए हामीले के वाक्य बनाउन सक्छौँ भन्नुहोस् त। हो, ठिक छ, सुन्नुहोस् है त। म पनि एउटा वाक्य भन्छु है, तपाईँले बनाइसक्नुभयो। उदाहरणको लागि मेरो पनि सुन्नुहोस् है त। हाम्रो सिङ्गो देश नेपाललाई हामी अत्यन्त माया गर्छौँ। यसरी हाम्रो सिङ्गो देश नेपाललाई हामी अत्यन्त माया गर्छौँ भनेर यसरी वाक्य बनाउन सक्नुहुन्छ है त। ल, त्यस्तै अब भेष। भेष भनेको आफ्नो पहिरन, आफ्नो पोसाक होइन। ल, भगवान श्रीकृष्ण आफ्नो भेष बदलिएर रुक्मिणीलाई हर्न जानुभयो है। भगवान श्रीकृष्ण आफ्नो भेष बदलिएर माता रुक्मिणीलाई हर्न जानुभयो। यसरी पनि तपाईँहरूले वाक्य बनाउन सक्नुहुन्छ है। ल, अब संस्कार। यसको के हुन्छ त वाक्य, हामीले आफ्नो संस्कार जोगाउनु पर्छ है। हामीले आफ्नो संस्कार जोगाउनु पर्छ, यसरी तपाईँहरू वाक्य बनाउनु होला। त्यस्तै अर्को छ हेर्नु शब्द देउडा हो कि होइन। देउडा नाच पश्चिमी क्षेत्रहरूमा प्रचलित चाड हो। यसरी तपाईँले
वाक्य बनाउन सक्नुहुन्छ है। देउडा नाच पश्चिमी क्षेत्रहरूमा प्रचलित चाड हो है। ल अब अर्को शब्द छ रोदी है। लिम्बूहरूले होइन है, गुरुङहरूले, माफ गर्नु होला, गुरुङहरूले चाहिँ यो मनाउने एक प्रकारको यो मनोरञ्जनात्मक कार्यक्रमहरू हो होइन। यसमा चाहिँ एकदम मनोरञ्जन रमाइलो हुन्छ होइन, दोहोरी जस्तै हुन्छ। त्यही भएर अब यसको वाक्य हामीले बनाउन सक्छौँ। रमिलाले आज रोदी घरमा अत्यन्त मिठो दोहोरी गाइन् भनेर यसरी तपाईँहरूले लेख्न सक्नुहुन्छ है। ल अब तपाईँले यो वाक्य चाहिँ आफै पनि बनाउन सक्नुहुन्छ है। आफ्नो बुवा आमालाई सोधेर अथवा आफैले पनि मिलाएर वाक्य बनाउन सक्नुहुन्छ। अब हामी अर्को अभ्यासमा जाउँ। अभ्यास नम्बर 5 मा रातो रङ लगाइएका शब्दका ठाउँमा उस्तै अर्थ दिने शब्द पाठबाट खोजेर वाक्य पुनर्लेखन गर्नुहोस् भनेको छ। अब यहाँ जुन रङ लगाइएका शब्दहरू छन् तिनीहरूको उस्तै अर्थ दिने शब्द हामीले खोज्नु पर्यो पाठबाट, अनि फेरि तिनीहरूलाई प्रयोग गरेर वाक्य बनाउनु पर्यो। जस्तो यहाँ हेर्नुहोस्, जुन भन्ने शब्द छ। जुन भनेको के हो त? हाम्रो चन्द्रमालाई हामी जुन भन्छौँ हो कि होइन हो। अब पाठमा छ कि छैन त उस्तै अर्थ दिने शब्द जुनको, त्यो पनि त हामीले हेर्नु पर्यो। ल हेरौँ, जुनको उस्तै अर्थ दिने शब्द के हो? चन्द्रमा हो है, अथवा चन्द्र हो। यहाँ हेर्नुहोस् त, यहाँ छ नि चन्द्र हो भनेपछि हाम्रो के रहेछ त? चन्द्र भन्ने शब्द रहेछ। त्यही भएर जुनको उस्तै अर्थ आउने शब्द के रहेछ त? चन्द्र रहेछ। यो पाठबाट हामीले खोज्यौँ। अब यो चन्द्रलाई प्रयोग गरेर हामीले वाक्य बनाउन सक्छौँ है। ल अब हेर्नुहोस् त के वाक्य बनाउन सक्छौँ? चन्द्रमाको सुन्दरतामा म मोहित भए। के अरे? चन्द्रमाको सुन्दरतामा म मोहित भए। यसरी तपाईँहरूले वाक्य बनाउन सक्नुहुन्छ। अब अर्को शब्दमा जाउँ, घाम। अब घाम भन्ने शब्दको उस्तै अर्थ के छ त? हेर्नुहोस् त वाक्यमा, के अरे हाम्रो पाठमा यहाँ हेर्नुहोस्, घाम भन्ने शब्दको उस्तै अर्थ भनेको के हो? सूर्य हो कि होइन? यहाँ छ कि छैन सूर्य? पाठमा छ। त्यही भएर अब हामीले उस्तै अर्थ दिने शब्द त भेट्टायौँ, के रहेछ? सूर्य रहेछ। घामको उस्तै अर्थ दिने शब्द के रहेछ त? सूर्य रहेछ। यो त हामीले भेट्टायौँ। तर अब यो सूर्य भन्ने शब्दलाई प्रयोग गरेर हामीले वाक्य बनाउनु पर्नेछ। भनेपछि हामीले के वाक्य बनाउन सक्छौँ? आज सूर्यको तापक्रम अत्यन्त धेरै छ भनेर यसरी तपाईँहरूले लेख्न सक्नुहुन्छ है, वाक्य बनाउन सक्नुहुन्छ। आज सूर्यको तापक्रम अत्यन्त धेरै छ। ल अब यहाँ हेर्नुहोस् त, वातावरण भन्ने शब्द छ। अब वातावरण भन्ने शब्दको उस्तै अर्थ दिने शब्द के होला? हाम्रो वातावरण, हाम्रो परिवेश होइन। तपाईँहरूले यहाँ भेटाउन सक्नुहुन्छ है। परिवेश भन्ने शब्द यहाँ छ है, परिवेश हो। त्यही भएर यसको उस्तै अर्थ दिने शब्द, वातावरणको उस्तै अर्थ दिने शब्द के रहेछ त? परिवेश रहेछ। अब यसलाई प्रयोग गरेर हामीले के गर्नुपर्नेछ त? वाक्य बनाउनु पर्नेछ। त्यसैले अब यसको वाक्य बनाउनुहोस् त। हाम्रो परिवेश राम्रो भयो भने हामी पनि राम्रो हुन्छौँ भनेर यसरी तपाईँहरूले वाक्य बनाउन सक्नुहुन्छ है। ल त्यस्तै गरिकन अब अर्को वाक्यमा जाउँ। शुक्लाफाटको मनोहर दृश्य देखेर म मक्क परेँ भनेको छ। भनेपछि यहाँ मनोहर भन्ने शब्द छ। अब यो मनोहर भनेको के हो त? अत्यन्त राम्रो, अत्यन्त सुन्दर हामी मनोहर भन्छौँ है। त्यसैले यहाँ हेरौँ, छ कि छैन त मनोहरको उस्तै अर्थ दिने शब्द? यहाँ छ है, मैले देखिसकेँ। तपाईँलाई म देखाउँछु। यहाँ हेर्नुहोस्, यी सुन्दर। मनोहर भनेको के हो? सुन्दर। भनेपछि यहाँ हामीले लेख्न सक्छौँ यसरी सुन्दर। यो मनोहर शब्दको उस्तै अर्थ दिने शब्द सुन्दर हो। अब यसलाई प्रयोग गरेर हामीले वाक्य बनाउनु पर्नेछ। भनेपछि के वाक्य बनाउन सकिन्छ भन्नुहोस् त? आज मैले पशुपतिनाथमा आरती गरेको अत्यन्त सुन्दर चित्र देखेँ है। यसरी तपाईँहरूले लेख्न सक्नुहुन्छ। अथवा आज मैले चित्रकारले कोरेको अत्यन्त सुन्दर चित्र देखेँ भनेर पनि तपाईँहरूले लेख्न सक्नुहुन्छ है।
जे पनि तपाईँले एउटा वाक्य बनाउनु पर्यो। ल अब त्यसो भए हामी अर्को अभ्यासमा जाउँ। बोध र अभिव्यक्ति भनेर भनिएको छ यहाँ है। ल हेरौँ के छ त। मातृभूमिको आवाज कविता पालै पालो लय मिलेर पढ्नुहोस् भनेको छ। यो त अब हामीले पढिसकेका छौँ, तपाईँहरूले आफै पनि पढ्न सक्नुहुन्छ है। ल त्यसो भए अब हामी अर्को अभ्यासतर्फ अघि बढौँ न त। के छ छुटेका, यहाँ हेर्नुहोस्, छुटेका शब्दभरि श्लोक पुनर्लेखन गर्नुहोस् भनेको छ। अब यहाँ तपाईँले कविता त पढिसक्नु भएको छ, यो कविताबाट तपाईँले छुटेको शब्द लेख्न सक्नुहुन्छ है। हिमाल मेरो अति उच्च माथ पहाड छाती र मधेस काख भनेर यसरी। म एक मान्छे सरिपूर्ण ठान यी अङ्ग मेरा सब हुन् समान भनेपछि के हुने रहेछ त। हिमाल मेरो अति उच्च माथ, यो त तपाईँले लेख्न सक्नुहुन्छ, एकदम सजिलो छ। पहाड छाती र मधेस काख है, काख। त्यस्तै गरिकन म एक मान्छे सरिपूर्ण ठान पूर्ण ठान यी अङ्ग मेरा सब हुन् समान, यहाँ यसरी समान हो। यसरी तपाईँहरूले चाहिँ खाली ठाउँ भर्न सक्नुहुन्छ है त। ल अब अर्को अभ्यासतर्फ अघि बढौँ न त। अभ्यास नम्बर हेर्नुहोस् त 3मा के भनेको छ। एक वाक्यमा उत्तर भन्नुहोस् भनेको छ। एक वाक्यमा हामीले उत्तर भन्नुपर्ने छ। ल हेरौँ, पहिलो प्रश्न छ के बाँचे देश बाँच्छ भनेर भनेको छ। अब के बाँचे देश बाँच्छ त हामीलाई पाठमा भनेकै छ है। संस्कार बाँचे पछि देश बाँच्छ भनेर दोस्रो पङ्क्तिको पहिलो हरफमा। त्यही भएर यसको उत्तर के लेख्ने, संस्कार बाँचेपछि देश बाँच्छ। के अरे, संस्कार बाँचे देश बाँच्छ, यसरी उत्तर लेख्नुहोस् है। ल अर्कोमा जाउँ। देशलाई केले सिँगार्नु पर्छ भनिएको छ भनेको छ। केले सिँगार्नु पर्छ, श्रमले सिँगार्नु पर्छ भनेको छ है। उनेर माला अब फुललाई सिँगार्न आऊ श्रमले मलाई भनेको छ। भनेपछि देशलाई केले सिँगार्नु पर्छ भनिएको छ, देशलाई श्रमले सिँगार्नु पर्छ भनिएको छ। यसरी तपाईँहरूले उत्तर लेख्न सक्नुहुन्छ। ल अर्को प्रश्नमा जाउँ। 3 नम्बरको ग नम्बरमा छ पहाड र मधेसलाई के भनिएको छ भनेर भनेको छ। के भनेको छ, हिमाल मेरो अति उच्च माथ पहाड छाती र मधेस काख भनिएको छ। भनेपछि पहाड र मधेसलाई के भनिएको छ, पहाडलाई छाती र मधेसलाई काख भनिएको छ। के अरे, पहाडलाई छाती र मधेसलाई काख भनिएको छ भनेर यसरी उत्तर लेख्नु होला है त। ल अब अर्को प्रश्नमा जाउँ। संस्कृतिको सुवास कसरी छर्न भनिएको छ भन्नुहोस् त। कसरी, मिलेर नाचौँ अवधान नाच छरौँ मिली संस्कृतिको सुवास भनेको छ। भनेपछि कसरी रहेछ, मिलेर हो कि होइन। संस्कृतिको सुवास मिलेर छर्न भनिएको छ हो। यसरी तपाईँहरूले उत्तर लेख्नु पर्यो है। संस्कृतिको सुवास मिलेर छर्न भनिएको छ हो। ल त्यसो भए अब यहाँ हेर्नुहोस् त अर्को अभ्यास छ। अभ्यास नम्बर 4मा शिक्षकबाट अनुच्छेद सुनेर बान्की मिलाई लेख्नुहोस् भनेको छ। अब यो बान्की भनेको के हो त भन्नु त। यो बान्की भनेको चाहिँ तरिका मिलाएर लेख्नुहोस् अथवा ढाँचा मिलाएर लेख्नुहोस्, नमुना मिलाएर लेख्नुहोस् भनेको है। बान्की भनेको यहाँ म लेखिदिन्छु। बान्की भनेको के हो अरे, ल ढाँचा मिलाएर लेख्नुहोस् भनेको है, अथवा तरिका मिलाएर लेख्नुहोस्। तपाईँहरूले जे पनि लेख्न सक्नुहुन्छ। ल अब जाउँ, यहाँ हामीले मिलाएर लेख्नुपर्ने छ। अब हेरौँ यहाँ के छ। हाम्रो देश नेपाल हो, यो स्वतन्त्र र अखण्ड छ। हाम्रो देशमा विविध भाषा, धर्म, संस्कृति र वेशभूषा भएका मानिसहरूको बसोबास छ।
हाम्रो देश अनेकतामा एकता भएको सुन्दर देश हो। हामी सबै मिलेर हाम्रो देशको विकास गर्नुपर्छ भनेर भनेको छ। अब यसलाई हामीले मिलाएर लेख्न सकिन्छ है। के हो त? हाम्रो देश नेपाल स्वतन्त्र र अखण्ड देश हो। यसरी हाम्रो देशमा विविध भाषा, धर्म, संस्कृति र वेशभूषा भएका मानिसहरूले बसोबास गर्नाले अनेकतामा एकता छ। हाम्रो सुन्दर देश हामी सबै मिलेर विकास गर्नुपर्छ। यसरी तपाईहरूले मिलाएर, ढाँचा मिलाएर आफ्नो शैलीमा लेख्न सक्नुहुन्छ है। ल, अब अर्को अभ्यासमा जाउँ। त्यसो भए अर्को अभ्यासमा चाहिँ हेर्नुहोस् त, उदाहरण हेरी पङ्क्तिलाई गद्यमा लेख्नुहोस् भनेको छ। अब हामीले यसलाई गद्यमा मिलाएर लेख्नु पर्यो है। गद्य र पद्य भन्ने हुन्छ है। गद्य भनेको के हो? जुन गाउन सकिँदैन त्यसलाई हामी गद्य भन्छौँ। गाउन नसकिनेलाई हामी गद्य भन्छौँ। त्यस्तै गाउन सकिनेलाई हामी के भन्छौँ? पद्य भन्छौँ। जुन कवितामा छ यो पद्य कविता हो। पद्य कविता भनेको जुन गाउन सकिन्छ। मदेश सिंहो महु चन्द्र सूर्य, मभेश तिम्रो महु पूर्ण चित्र, छैनन् पराई सब भाइ भाइ, आमा पुकार्छन् सबले मलाई। हो, यसरी गाउन सकियो नि। त्यही भएर यो कवितालाई हामी के भन्छौँ त? पद्य कविता भन्छौँ। अब हामीले चाहिँ के गर्नुपर्ने छ त? यहाँ प्रश्न हामीलाई दिएको छ, पद्यमा दिएको छ, हामीले गद्यमा परिवर्तन गर्नुपर्ने छ। गद्यमा, गद्य भनेको गाउन नसकिने तरिकाले परिवर्तन गर्नुपर्नेछ। अब हेरौँ है त यहाँ के छ। आमा पुकार्छन् सबले मलाई भनेको छ, अनि यहाँ परिवर्तन गर्दा चाहिँ के भनिएको छ? सबले मलाई आमा पुकार्छन्। हो, यसरी गद्यमा परिवर्तन गरेको छ है। अब यो त गाउन सकिँदैन नि त। सबले मलाई आमा पुकार्छन् भनेको त एउटा वाक्य हो, होइन? यसलाई गाउन सकिँदैन हो, त्यही भएर यो गद्यमा भयो। त्यस्तै गरिकन अब हेर्नुहोस् त, क नम्बरमा छ के छ? गौरा खुलोस् सुन्दर देउडामा भनेर भनेको छ। भने चाहिँ हामीले यसमा के लेख्न सक्छौँ त? सुन्दर देउडामा गौरा खुलोस्। के अरे? सुन्दर देउडामा गौरा खुलोस् भनेर यसरी लेख्न सक्छौँ है। सुन्दर देउडामा गौरा खुलोस्, यसरी। ल, अब अर्को प्रश्नमा जाउँ। सिँगार्न आऊ श्रमले मलाई भनेको छ। सिँगार्न आऊ श्रमले मलाई। अब यसलाई हामीले परिवर्तन गर्नुपर्ने छ गद्यमा। भनेपछि के हुन्छ त? मलाई श्रमले सिँगार्न आऊ। के अरे? मलाई श्रमले सिँगार्न आऊ। सिँगार्न आऊ, यसरी तपाईँहरूले लेख्नु पर्यो। अब ग नम्बरमा जाउँ। नेपाल हाँसोस् मिथिला कलामा भनेको छ। भनेपछि यसलाई हामीले कसरी लेख्नु पर्यो त? मिथिला कलामा नेपाल हाँसोस्। हो, यसरी। मिथिला कलामा नेपाल हाँसोस्, यसरी तपाईँहरूले लेख्नु पर्यो है त। ल, यो अभ्यास पनि सकिएको छ। अब हामी अर्को अभ्यासतर्फ अघि बढौँ। अभ्यास नम्बर 6 मा यहाँ हेर्नुहोस् के भनिएको छ? पाठका आधारमा संक्षिप्त उत्तर लेख्नुहोस् भनेर भनेको छ है। अब हेर्नुहोस्, हामीलाई प्रश्न छ, कवितामा कसलाई आमा स्वीकारिएको छ र किन भनेको छ? भन्नुहोस् त। कवितामा आमा कसलाई भनिएको हो? हाम्रो मातृभूमिलाई, हाम्रो देशलाई भनिएको हो कि होइन? त्यही भएर कवितामा हाम्रो मातृभूमिलाई आमा भनिएको, आमा स्वीकारिएको छ। कवितामा हाम्रो मातृभूमिलाई आमा स्वीकारिएको छ। किनकि जसरी आमाले छोराछोरी बीच भेदभाव नगरी उनीहरूलाई माया गर्नुहुन्छ, त्यसरी नै हाम्रो देशले पनि हामीलाई पराई नभनी
पराई भनेर भेदभाव गर्दैन। देशको आँखामा सबै जात जातिका मानिसहरू, सबै भाषाभाषीका मानिसहरू समान हुन्। यसरी तपाईँहरूले उत्तर लेख्न सक्नुहुन्छ है। ल तपाईँहरू मैले भनेको सुन्नुभयो होला। तपाईँहरूले भिडियो अझै अगाडि गरेर रिवाइन्ड गरेर पनि सुन्न सक्नुहुन्छ है त। अब ख नम्बरमा जाउँ। कविताका आधारमा नेपाललाई कसरी पूर्ण मानिस सरी ठानिएको छ भनेको छ। कसरी ठानिएको छ पूर्ण मानिस सरी? किनकि हिमाललाई चाहिँ उच्च माथ, पहाडलाई छाती र मधेसलाई काख भनिएको छ हो। त्यही भएर कविताका आधारमा नेपाललाई कसरी पूर्ण मानिस सरी ठानिएको छ भन्दा कवितामा हिमाललाई आफ्नो उच्च शिर भनिएको छ, भनेको माथा भनिएको छ, पहाडलाई छाती भनिएको छ र मधेसलाई काख भनिएको छ। यसरी नेपाललाई पूर्ण मानिससरी ठानिएको छ भनेर तपाईँहरूले उत्तर लेख्न सक्नुहुन्छ है त। ल अब अर्को प्रश्नमा जाउँ। ग नम्बरको प्रश्नमा नेपालीको संस्कृति र वेशभूषा कस्तो पाइन्छ भनेर भनेको छ। कस्तो पाइन्छ भन्नुहोस् त? संस्कृति एकदमै चाहिँ अनेकतामा एकता जस्तो पाइन्छ। विभिन्न प्रकारका मानिसहरूले विभिन्न प्रकारका वेशभूषाहरू लाउँछन् हैन। कसैले दौरा कुर्ता लाउँछन्, कसैले बक्खु लाउँछन्, कसैले घलेक साडी लाउँछन्। त्यस्तै विभिन्न प्रकारका चाडपर्वहरू छन्। गौरा पर्व छन्, देउडा नाचहरू छन्, मिथिला कला छ, देउसी भैलो छ, रोदी छ, धान नाच छ हो। यसरी सबैको संस्कृति, सबैको परम्परा चाहिँ हाम्रो नेपालीको देशमा मिलेर बसेको छ, जताततै फैलेर बसेको छ भनेर हामीले यसको उत्तर लेख्न सक्छौँ है त। ल तपाईँहरूले यसलाई मिलाएर लेख्नुहोस् है। अब हामी अर्को प्रश्नमा आउँ। भाव विस्तार गर्नुहोस् भनेको छ। अब यो यहाँ पङ्क्ति दिएको छ। यो पङ्क्तिले भन्न खोजेको कुरा के हो? हामीले यसको भाव विस्तार गर्नुपर्ने छ। अब हेरौँ है के छ। छैनन् पराई सब भाइ भाइ, आमा पुकार्छन् सबले मलाई भनिएको छ। भनेपछि यसले भन्न खोजेको कुरा के हो त? यसको भाव हामीले विस्तार गर्नु पर्यो है। ल हेर्नुहोस्। हाम्रो देश नेपालमा विभिन्न प्रकारका मानिसहरू बस्छन्। उनीहरू विभिन्न भाषाहरू बोल्छन्। उनीहरूको संस्कृति बेग्ला बेग्लै छ, उनीहरूको परम्परा बेग्ला बेग्लै छ, उनीहरूको भाषा पनि बेग्ला बेग्लै छ। तर हाम्रो देश नेपालमा अनेकतामा एकता छ। जसरी एउटा आमाले आफ्नो छोराछोरीहरूलाई भेदभाव गर्नुहुन्न, सबैलाई समान रूपले हेर्नुहुन्छ, त्यसरी नै हाम्रो देशले पनि आफ्नो देशका चाहिँ बासिन्दाहरूलाई आफ्नो छोराछोरीहरूलाई हैन, देशका छोराछोरी हुन् नि त, आफ्ना छोराछोरीहरूलाई समान रूपले हेर्नुहुन्छ, सबैलाई बास बस्ने ठाउँ दिनुहुन्छ, सबैलाई खाना लाउन जमिन दिनुहुन्छ हो कि हैन। यी देशकै चाहिँ माटो, देशकै प्रकृतिमा चाहिँ उम्रिएका फलफुल खाएर हामी बाँचेका छौँ भनेर यसरी हामीले यसको भाव लेख्न सक्छौँ है त। ल अब अर्को अभ्यासमा जाउँ। त्यसो भए भाइ बहिनीहरू, अर्को अभ्यासमा के छ? मातृभूमि आवाज कविताको मूल भाव लेख्नुहोस् भनेको छ। अब यो हामीले कविता पढिसक्यौँ। यो कविताको मूल भाव के हो त? तपाईँहरूले बुझिसक्नु भएको छ। हामीले हाम्रो संस्कृतिको जगेर्ना गर्नुपर्छ हैन। हामीले हाम्रो रीति परम्पराको चाहिँ संरक्षण गर्नुपर्छ। यहाँ विभिन्न प्रकारका मानिसहरू बस्छन् हैन। चाहिँ विभिन्न जात जाति, विभिन्न वेशभूषा, विभिन्न संस्कृति भएका मानिसहरू बस्छन्। हाम्रो देश नेपालमा अनेकतामा एकता छ हैन। यसरी तपाईँहरूले मिलाएर लेख्न सक्नुहुन्छ, भन्न सक्नुहुन्छ। हाम्रो चाहिँ देश मा हिमाल, पहाड, तराई विभिन्न प्रदेशहरू छन् हैन। तिनीहरूमा विभिन्न एकै समयमा विभिन्न मौसमहरू पाइन्छन्। कहीँ पानी पर्छ, कहीँ जाडो हुन्छ, कहीँ घाम लागिरहेको हुन्छ हो।
भनेको मौसममा पनि अनेकतामा के छ त एकता छ, मौसममा पनि विविधता छ भनेर भनिएको। त्यसैले हाम्रो देशको हामीले सधैँ माया गर्नुपर्छ। हाम्रो देशले हामीलाई संरक्षण दिएको छ, हामीलाई बाँच्न सिकाएको छ। यसरी तपाईँहरूले यो कविताको मूल भाव लेख्न सक्नुहुन्छ है त। ल अब अर्को अभ्यासमा जाउँ। मातृभूमि आवाज कविताको दोस्रो श्लोकबाट 3वटा प्रश्न बनाउनुहोस् भनेको छ। अब दोस्रो श्लोकबाट हामीले 3वटा प्रश्न के गर्नुपर्ने छ त बनाउनु पर्ने छ। ल हेरौँ दोस्रो श्लोक के छ त, म पढ्छु तपाईँ सुन्नुहोस् है त। संस्कार बाँचेपछि देश बाँच्छ, मनुष्य हाँसे परिवेश हाँस्छ, उनेर माला अब फुललाई, सिँगार्न आऊ श्रमले मलाई भनेको छ। भनेपछि हामीले यहाँबाट प्रश्न बनाउनु पर्नेछ है त। 3टा प्रश्न बनाउनु पर्नेछ। भनेपछि के बनाउन सकिन्छ हेर्नुहोस् है। के बाँचेपछि देश बाँच्छ, यसरी हामीले प्रश्न बनाउन सक्छौँ। के बाँचेपछि देश बाँच्छ, यसको उत्तर के हो? संस्कार बाँचेपछि देश बाँच्छ, हो कि होइन? हो भने एउटा प्रश्न के भयो? के बाँचेपछि देश बाँच्छ। त्यस्तै गरिकन अर्को प्रश्न हेर्नुहोस्। के हाँसे परिवेश हाँस्छ, अथवा के हाँस्यो भने परिवेश हाँस्छ भनेर हामीले यसरी प्रश्न बनाउन सक्छौँ है। के हाँस्यो भने परिवेश हाँस्छ, के हाँस्यो भने मनुष्य हाँस्यो भने परिवेश हाँस्छ भनेर यसरी यसको उत्तर पनि लेख्न सक्छौँ। भनेपछि प्रश्न कसरी बनाउने? के हाँस्यो भने परिवेश हाँस्छ, यसरी प्रश्न बनाउन सकिन्छ। दोस्रो प्रश्न भयो है। अब तेस्रो प्रश्नमा जाउँ। देशलाई केले सिँगार्नु पर्छ भनेर हामीले प्रश्न बनाउन सक्छौँ है। सिँगार्न आऊ श्रमले मलाई भनेको छ। भनेपछि देशलाई केले सिँगार्नु पर्छ, देशलाई श्रमले सिँगार्नु पर्छ भनेर यसरी उत्तर लेख्न सक्छौँ है। भनेपछि प्रश्न के हो? देशलाई केले सिँगार्नु पर्छ भनेर यसरी हामीले प्रश्न बनाउन सक्छौँ है त। ल र यो अभ्यास नम्बर 9 पनि सकिएको छ। अब हामी अभ्यास नम्बर 10 तर्फ अघि बढौँ है त। ल हेरौँ अभ्यास नम्बर 10। हिजो आज चाडपर्व बढी भड्किला र खर्चिला बन्दै गएका छन्। यस्तो अवस्थामा सुधारका लागि तपाईँ अरूलाई कसरी अनुरोध गर्नुहुन्छ बताउनुहोस् भनेको छ। हो कि भन्नुहोस् त। अहिले हाम्रो जुन दसैँ तिहार जस्ता चाडपर्वहरू छन्, त्यस्तै अहिले हामीले यहाँ पढ्यौँ गौरा पर्व, देउडा पर्व होइन, देउडा नाच, धान नाचहरू चाहिँ एकदम खर्चिला र भड्किला हुँदै गएका छन्। पहिले जस्तो संस्कृति थियो अहिले त्यस्तो मानिसहरूले चाहिँ फलो गर्दैनन्। अहिले त्यस्तो संस्कृति छैन, त्यो संस्कृतिमा परिवर्तन आइसकेको छ। त्यस्तै मानिसहरूले चाहिँ अचेल धेरै नै के गर्छन् त, खर्च गर्छन् होइन, अरूलाई देखाउनको निम्ति चाहिँ धेरै खर्चहरू गर्छन्। हो अब यस्तो अवस्थामा हामीले यसलाई कसरी सुधार गर्न सकिन्छ त भन्नुपर्ने छ है, लेख्नुपर्ने छ तपाईँहरूले। कसरी सुधार गर्न सकिन्छ भन्नुहोस् त। अब हेर्नुहोस् त, हामीले धेरै खर्च गरेर चाहिँ चाडपर्व रमाइलो हुने हो त होइन नि। चाडपर्वमा हामीले के गर्छौँ त भन्नुहोस् त, रमाइलो गर्छौँ, सबैजना भेटघाट गर्छौँ, आफन्तजनहरू भेट हुन्छ, त्यहाँ चाहिँ सुख दुःख साटासाट हुन्छ, सबैले एकअर्कासँग गफ गर्न पाउँछन्। अब त्यहाँ धेरै खर्च गरेर चाहिँ रमाइलो गर्ने हो कि सुख दुःखको कुरा गरेर रमाइलो गर्ने हो? अनि हाम्रो खास चाडपर्वहरू किन हुन्छन् भन्नुहोस् त? देवी देवताहरूको पूजा आराधना, देवी देवताहरूलाई हामीले त खुसी पो बनाउनु पर्ने हो त चाडपर्वमा। भनेपछि देवी देवताहरूको हामीले पूजा गर्नुपर्छ, आराधना गर्नुपर्छ, मन्दिरमा जानुपर्छ होइन। त्यस्तै गरिकन दुखीहरूलाई दान दिनुपर्छ। चाडपर्वमा त विशेष यस्तो पो गर्नुपर्छ त, अरूलाई खुसी बनाउनुपर्छ। अरूको खुसीमै हाम्रो खुसी हुन्छ हो। त्यही भएर धेरै खर्च गर्नु जरुरी छैन। घाँटी हिँडेर हाड निल्नुपर्छ भन्ने कुरा तपाईँलाई थाहा छ कि थाहा छैन? जति हामीले सकिन्छ त्यति नै खर्च गरेर
हामीले चाडपर्व मनाउनुपर्छ। अत्याधिक खर्च गरेर चाडपर्व मनाएर पछि हामीलाई नै गाह्रो पर्छ है। हो यसरी तपाईँहरूले चाहिँ अरूलाई भन्न सक्नुहुन्छ है त। ल अब यो अभ्यास नम्बर 10 पनि सकियो। अब यहाँ हेर्नुहोस् हाम्रो भाषिक संरचना र वर्ण विन्यास भन्ने यो जुन व्याकरणका अभ्यासहरू छन् यहाँ 1 नम्बरदेखि पछि 8 नम्बरसम्म, त्यस्तै पछि सुनाइ र बोलाइ भन्ने अभ्यास छ। हो यो अभ्यास पनि 1 नम्बरदेखि 3 नम्बरसम्म छ। त्यस्तै सिर्जना र प्रयोजन परियोजना भनेको छ। हो यो सबै हामी चाहिँ अब अर्को भिडियोमा हेर्नेछौँ है त। ल आजको लागि हामीले यो पाठ 1 को बोध र अभिव्यक्ति, शब्द भण्डार र बोध र अभिव्यक्ति सकाएका छौँ। अर्को भिडियोमा हामी छिटै भेट्ने बाचाका साथ हजुरहरूसँग म बिदा दिन चाहन्छु। तर जानुभन्दा पहिले हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्टमा प्रतिक्रिया दिनुहोला र हजुरहरूलाई केही नबुझेको जस्तो लाग्छ भने अथवा हजुरहरूलाई केही जान्ने इच्छा छ भने र हाम्रो नेपाल अनलाइन स्कुलको टिमलाई केही सरसल्लाह सुझावहरू दिन मन छ भने यो नम्बर टिप्नुहोस् 9849595895 9845955895। यो नम्बरमा तपाईँहरूले भाइबर त्यस्तै गरिकन वाट्सएप र टेलिग्राममा म्यासेज गर्न सक्नुहुन्छ। त्यस्तै गरी हामीसँग टिकटक है, अनि फेसबुक, ट्विटर, इन्स्टाग्राम पनि छ। तपाईँहरूले टिकटकमा, फेसबुकमा, ट्विटरमा, इन्स्टाग्राममा चाहिँ नेपाल अनलाइन स्कुल भनी सर्च गरेर हाम्रो भिडियोहरू हेर्न सक्नुहुन्छ। हामीले त्यहाँ रमाइलो भिडियोहरू हालेका छौँ, त्यहाँ पाठहरूको भिडियो पनि हालेका छौँ। तपाईँहरूले के गर्नु पर्यो, टिकटकमा, फेसबुक त तपाईँले चलाउनुहुन्छ, त्यसमा तपाईँले नेपाल अनलाइन स्कुल भनेर सर्च गर्नुहोस् र हामीलाई फलो गर्नुहोस् र त्यहाँको तपाईँहरूले भिडियो हेरेर धेरैभन्दा धेरै ज्ञान लिन सक्नुहुन्छ। ल आजलाई यति नै गरौँ। तपाईँहरूले यो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई हृदयदेखि धेरै धेरै धन्यवाद। हाम्रो भिडियोलाई लाइक, सब्सक्राइब र सेयर गर्न नबिर्सनुहोला। नेपाल अनलाइन स्कुलको सहयोगी हात बनिदिनुहोला भनेर विनम्र अनुरोध गर्दै आज म विश्राम लिन चाहन्छु। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्।